यसलाई बाँदर भगाउने घाँस पनि भनेर चिनिन्छ। त्यो लजावतीको बोट जस्तो देखिन्छ, पाल्पा स्टाइल हो भनिन्छ। कानबाटु किम्बुको बिउ हो यो। प्रति केजी 8000 बेच्छौँ। यो कार्तिक मुखसिरदेखि लिएर पुस महिनातिरसम्म छरिन्छ। यो डाले घाँस टाँकी हो, गणेश पार्वती होइन। यो चाहिँ मुलाटो घाँसको बिउ हो। यो इपिल इपिल, यो चाहिँ ल्याबल्याब बिन भनिन्छ। यो कोसे घाँस हो, सिमी परिकारको हुन्छ, तर हामीले मान्छेले तरकारी खान पनि सकिन्छ, तरकारी खान पनि भयो। भुइँ घाँस हो यो, अकोसे घाँस। डाले घाँस निमारो 15000 रुपियाँ पर्छ। यो नन्दी सेटेरिया भन्छ यसलाई। हजुर, बाजरा खाद्य बाली नै यही हो। कुटमिरो भन्ने घाँसको बिउ हो। यो चाहिँ राइखन्यु, यो चाहिँ प्रति केजी 12000 रुपियाँ पर्छ। तुदिलो भन्ने घाँस हो यो, अलि लेक साइडमा हुन्छ धेरै जस्तो। यो चाहिँ मसिन खालको इपिल हो, सुपर नेपियरको बिउ हो। बिउको लागि मात्रै हो यो, कुनै बिक्री वितरण र रोपेर उमार्नको लागि होइन। त्यो यो बुटियन घाँस भटमासे, यो पोसिलो नै घाँस मानिन्छ होइन, मकै चरी भन्छ यसलाई। ओल्ड नेम मोरिङ्गा भयो। सबै घाँसहरूको सबै घाँसको बिउ हो, बिउ हो। ल हेर्नुहोस्, सायद कमैले यस्तो किसिमको भिडियो हेर्ने मौका पाउनु भएको थियो होला पहिले। यो जोइन्ट बेच, जोइन्ट बेच हो। recordkhabar.com को अर्को एउटा भिडियो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। कृषि क्षेत्रसँग सम्बन्धित विभिन्न भिडियो सामग्रीहरू हामीले प्रसारण गर्दै आइरहेका छौँ र यसै क्रममा यति बेला हामी धादिङ जिल्लाको गल्छी गाउँपालिकाको वडा नम्बर 7 आइपुगेका छौँ। यहाँनिर विगत लामो समयदेखि सञ्चालनमा रहेको घाँस तथा पशु विकास स्रोत केन्द्रमा यति बेला हामी रहेका छौँ। आज हामी तपाईँलाई विभिन्न घाँसहरूको बिउको बारेमा जानकारी गराउन गइरहेका छौँ र यसको लागि मसँग यस स्रोत केन्द्रका सञ्चालक गङ्गा दत्त अधिकारी हुनुहुन्छ। उहाँले तपाईँलाई अथवा हामीलाई उहाँसँग सङ्कलनमा रहेका अथवा उहाँले बिक्री वितरण गर्दै आउनुभएका विभिन्न घाँसहरूको बिउहरूको बारेमा जानकारी गराउनुहुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? हजुर, आराम। तपाईँको परिवारले विगत निकै लामो समय अघिदेखि घाँसको बिउ बिजन उत्पादन गर्दै नेपाली किसानहरूको खोर गोठमा पुर्याउने काम गरिरहनु भएको छ, बारीहरूमा पुर्याउने काम गरिरहनु भएको छ। आज हामी तपाईँले उत्पादन गर्नुभएका अथवा तपाईँसँग रहेका केही घाँसहरूको बिउहरूलाई नजिकबाट चिन्नेछौँ, हेर्नेछौँ र त्यसको बारेमा जानकारी लिनेछौँ। केही घाँसहरू तपाईँले यहाँ हामीलाई देखाउन राख्नु भएको छ, यो घाँसको बारेमा जानकारी लिनु पहिला सुरु। यो चाहिँ मोलासेस भन्ने घाँसको बिउ हो। यसलाई विशेष गरी नेपालमा मात्रै नभएर यसलाई बाँदरे घाँस भनिन्छ। यसलाई बाँदर भगाउने घाँस पनि भनेर चिनिन्छ। अब यो घाँस चाहिँ पशुहरूले खाँदा चाहिँ राम्रै रुचाउँछ र यसको मान्यता चाहिँ अब बाँदरहरूले चाहिँ यसको सेन्टदेखि मन पराउँदैन, उसको शत्रुको गन्ध आउँछ भन्ने एक भनाइ छ। जुन बिउ छ यो चाहिँ कसरी उत्पादन गर्नुभयो? यो बिउ चाहिँ पाकेको बेला यस्तो अलिअलि छ नि, यस्तो बाला, यस्तो बालाबाट यसरी रुँगेर बटुल्नु पर्छ। यो बिउ कलेक्सन गर्न धेरै झ्याउँछ, जिउ फेरि चिलाउँछ, जो पायो त्यसलाई त एलर्जी हुन्छ यो बिउले नै, अलि गर्नलाई गाह्रो हुन्छ। यसै छरिसकेपछि यसलाई रोप्ने तरिका चाहिँ कस्तो हुन्छ? यसलाई चाहिँ यो बिउहरूलाई यस्तो छरेर अनि हल्का जिलाएपछि उम्रिन्छ। जस्तो कति जति छर्नुपर्छ छर्दाखेरि? यो लगभग 200 ग्राम भयो भने 1 रोपनी जग्गालाई पुग्छ। हजुर, हल्का फुल्का छर्ने। यो प्रति केजी कसरी बिक्री वितरण भइरहेको? यो चाहिँ हामीले अहिले 5000 प्रति केजी बेचेको छौँ सर। यो त्यही पनि बिउ सीमितै छ, माग अनुसार हामी दिन सक्दैनौँ, उत्पादन कम हुन्छ। तपाईँसँग कति छ अहिले भण्डारणमा? अहिले लगभग 1 क्विन्टल होला। यो जुनसुकै भूगोलमा पनि हुने खालको घाँस हो? यो धेरै हाइटमा हुँदैन, धेरै त्यो हिउँ पर्ने ठाउँतिर चाहिँ अलि हुँदैन। हजुर, त्यस पाहाड बेल्टमा हुन्छ। हुन्छ, अब अर्को पनि घाँस छ यहाँ तपाईँसँग, यो घाँसको बारेमा पनि जानकारी लिउँ। यो चाहिँ जोइन्ट बेच हो। यो कोसे घाँस पोसिलो हुन्छ, बहुवर्षीय पनि हो। यो झट्ट यसको बोट हेर्दाखेरि चाहिँ यो लजावतीको बोट जस्तो देखिन्छ, निदाउने झारको बोट जस्तो देखिन्छ। यसलाई चाहिँ वर्षको त्यही 3 पटक जति काट्न मिल्छ, 1 पटक छरेपछि। यसको चाहिँ यो घाँसको बिउको मूल्य चाहिँ रहेको छ 1000 रुपियाँ प्रति केजी। यसको बिउ चाहिँ कसरी उत्पादन गरिन्छ? यसको बिउ चाहिँ अब बिउ आधा आधी चाहिँ पाक्यो भनेपछि त्यसलाई काटेर अनि घरमा ल्याएर झारिन्छ, सुकाएर। हजुर, सुकाएर। तर बिउ उत्पादनलाई चाहिँ काट्नु मिल्दैन, घाँस काट्नु मिल्दैन, एकैचोटि बिउ पाकेपछि मात्र काट्ने हो। किसानहरूले लगाउनु कतिको आवश्यक छ? यो चाहिँ आवश्यक छ, यो जस्तो खरबारी जस्तोमा जग्गाहरूमा लगाउने होइन, अकोसे घाँसहरूमा मिसाउने, यो पोसिलोमा धेरै नै पोसिलो मानिन्छ। अब अर्को पनि घाँस छ तपाईँसँग, त्यो घाँसलाई पनि हेरौँ।
अब यो चाहिँ पाल्पा स्टाइलो भनिन्छ तपाईको 1 किलो पिउले 2 रुपैयाँ जग्गाला पुग्छ यो प्रति केजी कसरी बिक्री यो प्रति केजी 3000 पर्छ यो वर्षको 2-3 पटक काट्न मिल्छ 12 महिना हरियो रहिरहेका कारणले रहिरहन्छ यो हमेसी सुक्दैन यसको बिउ चाहिँ एकैचोटी पाक्दैन सबभन्दा उत्पादन गर्न गाह्रो यही हुन्छ यसको अलिअलि पाके थालेपछि नाङ्लोमा तल झानमा नाङ्लो थुगार्ने यस्तो तिरपालहरु ओछ्याउने अनि माथिबाट लौराले यसो हिर्काउने यो फूल खेलिरहेको नि हुन्छ पाकिरहेको नि हुन्छ झरिरहेको नि हुन्छ वैशाख जेठ असारबाट छर्न सुरु हुन्छ अब यसको बिउ पाक्ने बिउ कलेक्सन गर्ने चाहिँ मक्सिर पुस रोप्नै पर्ने घाँस हो कोसे घाँस हो यो चाहिँ बर्सिम घाँस हो हिउँदे घाँस यसलाई चाहिँ घाँसको राजा नै भनिन्छ घाँसको राजा हजुर घाँसको राजा बर्सिम अति पोसिलो पोसे घाँसमा पर्छ तर यो हिउँदे घाँस हो एक सिजन हुन्छ यसको यो प्रति केजी कसरी बिक्री यो प्रति केजी 350 एक केजीले कति रोपनीमा छर्न सक्छ एक केजीले तपाईँको यो लगभग 1.5 रोपनी जतिलाई पुग्छ यो यसको बिउ उत्पादनको तरिका चाहिँ अब यो देशको सबै भागमा यो बिउ पाक्दैन कोही कोही ठाउँमा पाक्छ यसलाई चाहिँ अब आधा आधी बिउ पाकेपछि यसलाई काटेर ल्याएर एक ठाउँमा थुपारेर सुकाएर अनि झार्नुपर्छ यो बुट्यान घाँस मेन्दोला हजुर मेन्दोला यो पनि कोसे घाँस हो यो चाहिँ बुट्यान घाँसमा पर्छ यो 2-3 पटक वर्ष काट्न मिल्छ अब बिउ पकाउँदाखेरि चाहिँ यो काट्न मिल्दैन अरू बेला काट्न मिल्छ यो चाहिँ किलोको 1000 रुपियाँ केजीले चाहिँ प्रति केजी खेर गएको जमिनहरूमा अरू अकोसे घाँस लगाएको ठाउँमा लगाउन सकिन्छ जुनसुकै भूगोलमा पनि हुन्छ सकिन्छ यो अहिले उसमा हुँदैन अलि हाइटमा हुँदैन चिसो ठाउँमा हुँदैन हजुर हजुर हुन्छ अरू तपाईँसँग स्याम्पल घाँसहरू पनि छन् हजुर बट्टामा छन् पनि हेरौँ नजिकबाट कानबाटु किम्बुको बिउ हो यो हामी चाहिँ किम्बुको दुई तरिकाबाट नर्सरी गर्छौँ एउटा चाहिँ बिउबाट गर्छौँ यो बिउबाट गर्दा यसै गरी बिउ उत्पादन गरेर हामीहरूले अरू नर्सरी गर्नेहरूलाई पनि बिउहरू दिन्छौँ अर्को चाहिँ कटिङबाट गर्छौँ यो चाहिँ हामीले प्रति केजी 8000 बेच्छौँ यो 1 रुपियाँ जग्गामा राम्रोसँग भयो भने 4 लाख जति बिरुवा आउँछ यो राई ग्रास यो चाहिँ राई ग्रास भन्ने घाँस हो हजुर यो चाहिँ हिउँदे घाँस कार्तिक मुक्सिरदेखि लिएर पुस महिनातिरसम्म छरिन्छ अनि लिएर गएर जेठसम्म काट्न मिल्छ यो प्रति केजी कतिमा बेच्नुहुन्छ यो 600 रुपियाँ प्रति केजी अरू घाँस पनि हेरौँ यो टाँकी घाँस यो डाले घाँस टाँकी हो यसको चाहिँ 1000 रुपियाँ केजी यो किसानहरूले लगाउनु कतिको आवश्यक छ आवश्यक छ यो पनि मिश्रित प्रणालीमै जाँदाखेरि सबै जात मिसाउँदा राम्रो हुन्छ तर अब धेरै अरू घाँस त धेरै पटक उत्पादन हुने चाहिँ होइन होइन 2-3 पटकसम्म त काट्न मिल्छ चैतमा पाक्छ यो त्यो टाटा फलेर अनि अब आधा आधी सुकेपछि हामीले टाटा त्यसको टिपेर अनि घरमा ल्याएर कलेक्सन गरेर कुन कुन ठाउँमा लगाउन सकिन्छ घाँस यो चाहिँ लगभग 1200 मिटर हाइटसम्म सकिन्छ उहाँसँग करिब 100 भन्दा बढी प्रजातिका घाँसहरूको सङ्कलन रहेको छ यो चाहिँ जय घाँस हो जय धेरै थरीको जय हुन्छ अब गणेश पार्वती होइन यिनीहरूदेखि लगेर धेरै जातको हुन्छन् लगभग 26 जति जातको छन् म पनि त्यो नहेरिकन भन्न सकिनँ सबै जात चाहिँ त्योमध्येको यो एउटा चाहिँ जात हो मुसिर पुसदेखि छरिन्छ फागुनसम्म रहन्छ यो यत्तिकै छर्ने हो दाना नै हो बाहिर यो दाना नै यही हो यो चाहिँ मुलाटो घाँसको बिउ हो यो चाहिँ हामीले स्याम्पलको लागि मात्रै हो यो हाइब्रिड भएको कारणले हाम्रो यहाँ पाकेको बिउहरूको यो दाना नि लाग्दैन अब यसको प्रजाति पनि अर्कै हुन जान्छ यसलाई हामीले उमार्दैनौँ यो चाहिँ स्याम्पलको लागि मात्रै हामीले बिउ कलेक्सन यो इपिलिपिल यो चाहिँ हाम्रो लोकल इपिलिपिल हो इपिलिपिल धेरै थरी हुन्छ यसको चाहिँ बिउ हामीले 500 रुपियाँ केजी बेच्छौँ इपिललाई चाहिँ 2-3 थरीबाट चाहिँ छर्न सकिन्छ एउटा ठुलो रुख बनाएर घाँस रोप्न सकिन्छ भने अर्को चाहिँ बारीमा सिधै बाक्लो तरिकाले छरेर अनि पाटामा फेदै लाएर काटेर फेरि पलाउँछ त्यो हिसाबले पनि गर्न सकिन्छ यसलाई हजुर दर्शकवृन्द हामी तपाईँहरूलाई यो घाँसको दानाहरू अथवा घाँसको बिउहरू देखाइरहेका छौँ यो चाहिँ ल्याबल्याब बिन भनिन्छ यो कोसे घाँस हो यो झट्ट हेर्दा यो हाम्रो टाटे सिमी
सिमी परिकारको हुन्छ तर हामीले मान्छेले तरकारी खान पनि सकिन्छ यो खान पनि सकिन्छ सकिन्छ तर मान्छेले खाँदा अलि मतमत लाग्छ थोरै खानुपर्ने हुन्छ अड्कलेर अब पशुहरूलाई चाहिँ राम्रो पोषिलो घाँस लाग्छ हजुर अलि मात लाग्छ मान्छेले खान पनि सकिन्छ तर खान पनि सकिन्छ सकिन्छ हजुर खाना मिल्ने घाँस हजुर हो ल्याप्ल्यापिन भन्छ यसलाई हजुर यसलाई खाना मिल्ने घाँस हो खाना मिल्ने घाँस कति छ यो चाहिँ प्रति केजी यो हजार रुपियाँ केजी हजार रुपियाँ हजुर एकै दाना रोप्ने हो यो कोइरालो कोइरालो अब तरकारी खान पनि भयो यसको फुल खाइन्छ नि त तरकारी खाइन्छ यो हजार रुपियाँ केजीले बिउ बिक्री हुन्छ वैशाख अन्तिम लाग्दो जेठतिर मात्रै बिउ पाक्छ यसको यसलाई पनि सोझै लगेर रोप्न सकिन्छ कि सकिन्छ सोझै रोप्न पनि सकिन्छ पोलिब्यागमा नर्सरी गरेर पछि रोप्न पनि सकिन्छ यसलाई डाइरेक्ट रोप्न पनि सकिन्छ यो पासपालम भुइँ घाँस हो यो अकोसे घाँस असोज कार्तिकतिर पाक्छ यसको बिउ अब यसलाई यो सिजनमा ब्याड राखेर रोप्न पनि सकिन्छ कि त पानी अब यो सिजनमा सिँचाइ यसै भइहाले हुन्छ डाइरेक्ट छर्न पनि सकिन्छ खनेर र वर्षको यो छ सातपल्ट काट्न मिल्छ यो चाहिँ छ हजार पर्छ प्रति केजी प्रति केजी छ हजार यो बिउ हुन्छ अर्को पनि हेर्नु यो चाहिँ अब डाले घाँस निमारो यो बिउ जति सानो छ हजुर देख्नै आँखाले नठहरी खालको छ तर पात चाहिँ यसको त्यो गोलो धेरै ठुलो हुन्छ फेरि यो वर्षको दुईपटक जति काट्न मिल्छ पोसिलोमा राम्रै पोसिलै मानिन्छ डाले घाँस हो यो बिरुवा रोपेको लगभग तिन वर्षबाट काट्न मिल्छ घाँस दिन सकिन्छ यो हामीले बिउ कलेक्सन गर्न चाहिँ धेरै नै गाह्रो हुन्छ है मसिनो यसको मूल्य प्रति यसको प्रति किलो मूल्य पन्ध्र हजार रुपियाँ पर्छ पन्ध्र हजार रुपियाँ प्रति केजी पर्छ तर एक केजी बिउ कसैलाई नै आवश्यकै पर्दैन यो यो त पाँच ग्राम दस ग्राम जति राख्ने हो भने दस ग्राम बिरुवामा बिस हजार जति बिरुवा आउँछ दस ग्राम जति बिउमा यो नन्दी सेटेरिया भन्छ यसलाई अहिले सुम्बा सेटेरिया भन्ने अहिले हाइब्रिडमा आएको छ यो चाहिँ नन्दी सेटेरिया भन्ने चाहिँ लोकलमा हो यसको बिउ छरिन्छ बन्सोभन्दा हल्का मोटो टाइपको हुन्छ सुम्बा सेटेरियाभन्दा दस गुणै सानो हुन्छ यो यो बाजरा के भन्नु बाजरा बाजरा हजुर बाजरा अब हाम्रो यहाँ चाहिँ यो घाँसमा ऊ हुन्छ तपाईँको यो घाँस चाहिँ फागुन चैतदेखि लिएर छर्न सुरु हुन्छ यसलाई बर्खे घाँस मानिन्छ यो मुक्सिरसम्म रहन्छ यो मुक्सिरसम्ममा आठ नौपल्ट काट्न मिल्छ मल पानी पुगेको खण्डमा यो चाहिँ बिउ अब हाम्रो यहाँ चाहिँ नेपालमा कागुनो भनेर भनिन्छ कागुनो हजुर कागुनो पहिला पहिला खेती गरिन्छ अहिले पनि कतै कति खेती हुन्छ यसको तर यो धेरै प्रोटिन भएको चिजमा मानिन्छ कोदोभन्दा पनि धेरै प्रोटिन यसमा हुन्छ खाना पनि मिल्छ मिल्छ खाना मिल्छ यो इन्डियाको महाराष्ट्रमा तपाईँको रोटी बनाएर खान्छन् त्यहाँको खाद्य बाली नै त्यही हो घाँस पनि हो खाना हजुर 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 खाद्य बाली नै त्यही हो यो बाजरा त्यहाँको चाहिँ जुन इन्डियातिर चाहिँ धेरै प्रान्तहरूमा खाद्य बाली नै त्यही हो हाम्रो पनि यतातिर अहिले पनि पाइन्छ कतै कतै कागुनो भनेर खेती गर्छन् यसलाई यसको प्रति केजी मूल्य कति छ यो प्रति केजी 200 रुपियाँ केजी यो हाम्रो स्थानीय लोकल कुटमिरो भन्ने घाँसको बिउ हो कुटमिरो हजुर कुटमिरो हो कुटमिरो तिन फेर जति काट्न मिल्छ वर्षको बिउ रोपेको त्यही दुई वर्ष जतिबाट काट्नु सुरु हुन्छ पोसिलोमा राम्रै पोसिलो घाँस हो अब पहिला पहिला बाबुबाजेले भन्थे कुटमिरो पोसिलो भनेर नामका लागेकै घाँस हो यो चाहिँ समय यो लगभग यो भदौतिर पाक्छ यो यसलाई चाहिँ जतिखेर हामीले सङ्कलन गऱ्यौँ सङ्कलन गरे तत्कालै बिउ रोपिहाल्नुपर्छ यसलाई यसरी राखेपछि बिउ उम्रिन्न त्यस्तो खालको हो यो यसलाई चाहिँ हामीले बिउ बिक्री गर्दैनौँ यो चाहिँ राई खन्यो यो चाहिँ प्रति केजी 12,000 रुपियाँ पर्छ यो कलेक्सन गर्न गाह्रो बिउ मसिनो अनि यो धेरै चाहिँदैन किलो पनि चाहिँदैन पाँच दस ग्राम भयो भने धेरै पुग्छ यो पनि किसानले लगाउनै पर्ने लगाउनै पर्ने यो त अति राम्रोमा पर्छ राई खन्यो त मैले लगभग 200 ग्राम जति बिउ राख्छु वर्षको 200 ग्राम राख्दाखेरि त्यही हो 25-30,000 बिरुवा हुन्छ यो दुधिलो दुधिलो भन्ने घाँस हो यो अलि लेक साइडमा हुन्छ धेरै जस्तो प्राय अनि पोसिलो हुन्छ यो घाँस यो घाँसको चाहिँ बिउ हामी बेच्दैनौँ यो स्याम्पलको लागि मात्र हो हामी कहाँ उत्पादन हुँदैन यो हजुर हजुर यो इपिल इपिल यो चाहिँ मसिन खालको इपिल हो यसमा चाहिँ लाइ लाग्दैन र पशुहरूले खान पनि त्यति रुचाउँदैन हजुर यसमा चाहिँ एसिडको मात्रा बढी हुँदो रहेछ त्यो खाने बेलामा त्यति रुचाउँदैन लाइ किराहरू पनि लाग्दैन यो चाहिँ 500 रुपियाँ प्रति केजी पर्छ यो चाहिँ सुपर नेपियरको
बिउ हो, बिउको लागि मात्रै हो यो, कुनै बिक्री वितरण र रोपेर उमार्नको लागि होइन। त्यो हाइब्रिड चिज भएको कारणले फेरि अर्कै चिज निस्किन्छ, त्यो भएर हामीले देखौँ बिउको मात्रै कलेक्सन गर्छ। यो बुटियन घाँस भटमासे हजुर, अब यो धेरै पोसिलोमा मानिन्छ यो घाँसहरू, यो वर्षको दुई तिन पटक काट्न मिल्छ मल पानी पुगेको खण्डमा। यो चाहिँ प्रति केजी बिउ 1000 रुपियाँ केजी छ। अलिकति यसमा समस्या चाहिँ किरा फट्याङ्ग्रा धेरै लाग्छ। यो पनि बुटियन घाँस सन्याम भन्ने घाँस हो यो, यो पोसिलो नै घाँस मानिन्छ। यसलाई दुई पटक वर्षको दुई तिन पटक काट्न मिल्छ। यो चाहिँ बिउ 1000 रुपियाँ केजी पर्छ। 1000 रुपियाँ टियो सेन्टी अर्थात् नेपालीमा मकै चरी भन्छ यसलाई। यो बर्खे घाँस हजुर, बोडी मिसाएर कोसे अकोसे मिसाएमा, यो अकोसे हो बोडी कोसे, कार्तिक बोडी मिसाएर छरिन्छ, चैत वैशाखमा छरिन्छ, कार्तिक मुसिरसम्म रहन्छ यो। यसको प्रति केजी मूल्य कसरी छ? यो प्रति केजी मूल्य 150। मोरिङ्गाको बिउ हजुर, यो मोरिङ्गा ओल्ड नेम मोरिङ्गा भयो, अब ठाउँ अनुसारको नाम चाहिँ यो धेरै तरिकाको छ। हाम्रोतिर हजुर, हाम्रोतिर अगस्ती भन्छ, पश्चिमतिर लगाएपछि शीतल चिनी भन्छन्, पूर्वतिर सोइजन भन्छन्, इन्डियातिर यो सजिना हजिना के भन्दा रहेछ, ठाउँै पिछेको नाम हुन्छ यो। यतापट्टि पनि थुप्रो घाँसहरू छ, दर्शकले यो पनि हेर्न सक्नुहुन्छ। यो स्टाइल बोराभित्र सबै घाँसहरूको सबै घाँसको बिउ हो, बिउ हो। ल हेर्नुहोस्, सायद कमैले यस्तो किसिमको भिडियो हेर्ने मौका पाउनु भएको थियो होला पहिले। यो पाल्पा स्टाइल हो, पाल्पा स्टाइलोको यो हजुर, यो धोक्रो पुरै भरि छ हजुर, भरि छ, अर्को पनि धोक्रो छ यो हजुर, यो जोइन्ट बेच, जोइन्ट बेच हो त्यो पनि छ। यो उताको बोराको मोलासेस, यो बोराभरि सबै घाँसका बिउहरू हजुर, त्यो मोलासेसको बिउ हो यो। तपाईँसँग अहिले सबै गरेर कति जति परिमाणमा घाँसको बिउहरू सङ्कलनमा होला? यस्तो हुन्छ, सिजन अनुसारको बिउहरू पाकिरहन्छ, गइरहेको हुन्छ हजुर। अहिलेको यो सिजनको लागि भनेको अब जाने र यो सिजनमा छर्ने बिउ मात्रै स्टक छ, अरू बिउ हामीसँग छैन। जतिखेर पाक्यो, जतिखेर उत्पादन भयो, त्यतिखेर बिउ सकिसकेको हुन्छ। अहिले चाहिँ हामीसँग स्टाइलो लगभग 1 क्विन्टल जति छ, जोइन्ट भेज 1.5 क्विन्टल छ, मोलासेस 1 क्विन्टल बाँकी छ स्टकमा। अब थोरै थोरै अरू त थुप्रो छँदैछ हजुर, थोरै थोरै त अरू थुप्रै छ। अब सिजन अनुसार चाहिँ जति उत्पादन हुँदै गयो त्यो बिक्री भइरहन्छ। ल हुन्छ, हामीलाई तपाईँले यी घाँसका बिउहरूको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद।